Sponsored by Janun International Food Court Private Limited, CTC Mall, Kathmandu. New Look Enterprises Private Limited. नमस्कार नेपाली फिल्मी लेटेस्ट न्यूज नेपाली फिल्मी सेलिब्रिटी ओपिनियन नेपाली फिल्मी म्यूजिक गसिप स्कैंडल ऑल ओवर ओनली ऑन एबीसी टेलीविजन एवरी संडे 6:30 पीएम ओनली ऑन फिल्मी फ्लेम शारदा अबको आधा घण्टा तपाईको रिमोट कन्ट्रोल गराउनको लागि आइसकेकी छु एबीसी टेलिभिजन सेट अगाडि फिल्मी फ्लेमको साथमा फिल्मी फ्लेममा हामी टोटली फिल्मी कुरा गर्छौं र फिल्मी सेलिब्रिटीहरू त्यसै गरी फिल्मी न्यूज भ्युज गसिप स्क्यान्डल सबै कुराहरूले भरपूर मात्रामा एन्टरटेन गराउनको लागि भरपूर मात्रामा प्रयासरत रहेका छौं र फिल्म इन्डस्ट्रीको अब कुरा गरिहालौं यहाँनिर फिल्म इन्डस्ट्रीको कुराकानी गरिरहनु पर्दाखेरि फिल्म इन्डस्ट्रीमा आएर रम्ने जम्ने रमाउने जमाउने सुपरस्टार हुने त्यसै गरी नाम दाम इनाम सबै कुरा कमाउने सोच लिएर इन्डस्ट्रीमा धेरै आएका हुन्छन् तर नेपाली फिल्म इन्डस्ट्रीमा धाक भन्दा धम्की ठूलो हिँड्न लायक खुट्टा लुलो भनाईलाई सार्थक गराउने फिल्मी पर्सनालिटीहरूको पनि उल्लेख्य मात्रामा रहेको छ संख्या सुनिल मानन्दरको निर्माणमा प्रवीण श्रेष्ठले निर्देशन गरेको माघ 24 गते रिलिज हुने फिल्म अक्षयको यसै साता QFX नेपाल हलमा सक्षम नेपालको सहयोगार्थ च्यारिटी सो हेरेर निक्लिएपछि डाइरेक्टर प्रवीण श्रेष्ठ प्रड्युसर सुनिल मानन्दर र अक्षय एन्ट्रायर टिमलाई बधाई दिने र अङ्कमाल गर्नेहरूको ओइरो लाग्यो डिरेक्टर प्रवीण श्रेष्ठले 7 वर्ष लगाएर लेखेको त्यो पनि आफ्नै रियल लाइफको स्टोरी जहाँ म्युजिकल लाइनमा लाग्दाका थुप्रै तिता मिठा भोगाईहरू समेटिएको फिल्म मक्सेका वितरक समेत रहेका निर्माता सुनिल मानन्दरले भने फिल्मको फिडब्याक कस्तो आउला भनेर रातमा निन्द्रा न दिनमा भोग भएको थियो तर अब आनन्द भयो म जसो तसो फिल्ममा लगानी गर्दिन लगानी गरेपछि राम्रै फिल्ममा लगानी गर्छु किनभने त्यसै म लगानी गर्दिनँ किनभने म डिस्ट्रिब्युसनमै रमाइदा मान्छे होइन र यो पिक्चर चाहिँ मैले भनिहालेँ एउटा सेन्टिमेन्टमा एउटा ह्विल चेयरमा भएको मान्छेले आफ्नो स्टोरी आफैले नै डाइरेक्सन गरेर पर्दामा उतार्छु भनेर भएर उस त्यो पनि 7 वर्षदेखि उसले स्क्रिप्ट लेखेर बसिरहेर यसलाई मैले ओके गरेर निकालेको यता स्पाइनल कर्ड इन्जुरीका कारण ह्विल चेयरमा बसेर जीवन चलाइरहेका डाइरेक्टर प्रवीण श्रेष्ठ पनि निकै नै उत्साहित हुँदै फिल्मबाट पाएको रेस्पोन्सको आधारमा यसरी आफ्नो प्रतिक्रिया दिए नेपाली फिल्ममा हामीले धेरै वर्षपछि यस्तो राम्रो फिल्म हेर्न पायो भने प्रतिक्रिया पाए यस हामी एकदम खुसी छौँ प्रतिक्रिया फिल्म अक्षयकी नायिका बेनिसा हमाल पनि फिल्म हेरेर निक्लिएपछि पाएको रेस्पोन्सले निकै नै उत्साहित भइन् भने नायिका निशा अधिकारीले समेत फिल्म अक्षयको खुलेरै तारिफ गरिन् मलाई एकदमै राम्रो लाग्यो नम्बर 1 ओरिजिनल कन्सेप्ट होइन जुन चाहिँ हामीले ओरिजिनालिटीको कुरा गर्छौँ यो संसारमा कसैले पनि खोजेर पाउने कतै होइन यो किनकि डिरेक्टर आफ्नो कथा छ यसमा होइन जति जति नजिक भयो त्यति त्यति डर पनि बढिरहेको छ तर आज जुन च्यारिटी सो भयो र जतिजनाले हेर्नुभयो उहाँहरूले जुन पोजिटिभ रेस्पोन्स दिनुभएको छ फिडब्याक जुन उहाँहरूबाट पाए त्यसले गर्दाखेरि चाहिँ एकदम एक्साइटेड छु यता डिरेक्टर प्रवीण श्रेष्ठकी आमा र श्रीमती पनि भावुक हुँदै फिल्म अक्षय राम्रो बनेको भन्दै सफलताको लागि शुभकामना दिए अब उहाँले बनाउनु भएको छ फिल्म आफ्नै कथा कथामा होइन सबैले हेरिदिनु होला सबैले मन पराइदिनु होला माघ 24 गते रिलिज हुने फिल्म अक्षयको च्यारिटीमा अपाङ्गता भएका विशेष गरी स्पाइनल कर्ड इन्जुरी भएकाहरूको समेत सहभागिता रहेको थियो भने फिल्मले अपाङ्गताहरूको लागि विशेष मेसेज दिएको प्रतिक्रिया सबैले दिएका थिए स्वर्गीय गोपाल युञ्जनको शब्द र सङ्गीतमा रहेको मेलोडी हिट 7 वटा गीत अब मेगा फिल्ममा री रेकर्ड भोइसमा सुन्न र हेर्न पाइने भएको छ सबस्ते इन्टरटेनमेन्ट प्राइभेट लिमिटेडको ब्यानरमा फोटो जर्नलिस्ट विकास रौनियारले निर्माण गरेको मेगामा गोपाल युञ्जनको शब्द र सङ्गीत रहेको गीत री रेकर्ड भोइस र भिजुलाइजमा हेर्न र सुन्न पाइने भएको हो हिट गीतहरूको पपुलारिटी अझ बढ्ने कारण स्टोरीले पनि त्यस्तै गीत खोजेको कारण पुरानो गीत मेगामा राखिएको विकास रौनियारको भनाइ छ सम्झना रौनियारको निर्देशनमा सहरका श्रीमान श्रीमतीको लाइफ स्टाइल रहेको मेगाको स्टोरीले फागुन 2 गतेबाट दर्शक तानेमा निर्माता विकास रौनियर ढुक्क छन् मेगा चाहिँ यो सहरिया वर्गलाई प्रतिनिधित्व गर्ने एउटा व्यस्त श्रीमान श्रीमतीको कथा हो र व्यस्त जीवनशैलीले दाम्पत्य जीवनमा के असर पार्छ त्यो असरलाई के लागेको सिनेमा हो एउटा कुरा त यो जो शब्द छ यो लिरिक्सले यो सिनेमालाई कथालाई एकदमै मिल्ने थियो र हामीलाई चाहिँ के लागेको थियो भने नेपाली चलचित्र क्षेत्रमा अहिले यता केही वर्षमा चाहिँ सङ्गीत अलिकति खस्किया हो कि जस्तो पनि लागेको थियो त्यसले गर्दाखेरि गोपाल इन्जनजीको एकदमै सङ्गीतमा
चर्चित गीतहरू जसलाई चाहिँ हामीले रिरेकर्डिङ गऱ्यौँ नयाँ अरेन्जमेन्टमा नयाँ सिङ्गरहरूको भोइस लिएर, त्यो चाहिँ सिनेमाको सङ्गीत पछिलाई सबल बनाउनको लागि नै हामीले प्रयोग गर्यौँ। फिल्म मेगामा नम्रता श्रेष्ठ, सिद्धार्थ कोइराला, रेमन्दा श्रेष्ठ, भिन्दुना जोशी लगायतको अभिनय रहेको छ। कामना न्यूज पब्लिकेशन्सले प्रतिष्ठित कम्पनी सीजी इन्टरटेनमेन्टको साथमा सर्वोत्कृष्ट फिल्म अवार्ड गर्ने औपचारिक घोषणा गरेको छ। गएको शुक्रबार सोल्टी क्राउन प्लाजामा प्रेस मिट गर्दै कामना न्यूज पब्लिकेशन्सका अध्यक्ष पुष्करलाल श्रेष्ठ र सीजी इन्टरटेनमेन्टका अध्यक्ष बसन्त चौधरीले अवार्ड प्रायोजनको लागि सम्झौता पत्रमा हस्ताक्षर गरे। प्रेस मिटमा बसन्त चौधरीले निरन्तर अब उत्कृष्ट अवार्ड कार्यक्रम गर्दै जाने बताए भने कामना पब्लिकेशन्सका अध्यक्ष पुष्करलाल श्रेष्ठले सक्षमता र पारदर्शी, सभ्य र भव्य अवार्ड गर्ने भनाइ राखे। हामीले अपेक्षा राखेको, तर उहाँहरूले चाहिँ एउटा कमिटमेन्ट नै, एउटा रिटेन कमिटमेन्ट नै, मलाई यो कामना भनेको हामी सबै चलचित्र कर्मीको हो, प्रेसमिटमा कोरियोग्राफर शङ्कर विष्टको टिमले माइतीघर चलचित्रको गीतदेखि वर्तमानसम्मको झल्को दिने गीतमा नृत्य गरेर कार्यक्रमको माहौललाई आकर्षक बनाएका थिए। कामना फिल्म्स अवार्डलाई प्रतिस्पर्धाको आधारमा कुल 31 विधाका लागि अवार्ड प्रदान गरिनेछ भने क्रिटिक्स अवार्ड मार्फत फेसन, सङ्गीत र नाटकलाई समेटिने बताइएको छ। चलचित्र क्षेत्रको उत्थान र विकासको लागि कामना पब्लिकेशन्सले गर्न लागेको अवार्डमा 2070 साल वैशाख 1 गतेदेखि चैत्र मसान्तसम्ममा सार्वजनिक प्रदर्शनमा आएका नेपाली फिल्मलाई समावेश गरी आगामी वर्षबाट अवार्ड आरम्भ गर्नेछ भने 1,00,000 नगद सहित लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गर्ने जानकारी गराएको छ। फिल्म इन्डस्ट्रीमा नयाँपन ल्याउन खोज्ने डाइरेक्टर दिपेन्द्र के खनाल र झोले यति बेला पर्यावाची शब्द जस्तै भइरहेको छ। दिपेन्द्र के खनाल जतिखेरै झोले भन्दै दौडधुप गरिरहेका छन्। आसमा फिल्मको ब्यानरमा टेकेन खड्काको निर्माण रहेको झोले फागुन 9 गतेबाट अल नेपाल रिलिज हुने भनिएको छ। फिल्ममा पहिलो पटक सोलो नायक दयाहाङ राईलाई बनाएको र झोलेमा रहेको भरपूर कमेडीले दर्शकहरूको मन जित्ने निर्देशक दिपेन्द्र के खनालले बताउँदै आइरहेका छन्। प्रियङ्का कार्की नायिका रहेको झोलेको भले बम बम नयाँ गीत भर्खरै गरिएको छ भने तिमी नै मेरो बोलको गीतले सर्वत्र चर्चा पाइसकेको छ। फिल्म इन्डस्ट्रीमा हिरोइनहरू साह्रै उदार भइदिन्छन्। ड्रेसको मामलामा धेरै लामो ड्रेस नै नचाहिने अनि तस्विर खिचाउन त झनै माहिर। गाह्रो छ नि फिल्ममा हिरोइन भएर जम्न पनि गाह्रो छ। अब जोसँग इन्भेस्ट गर्न सक्ने क्षमता छ उनै फिल्मको लिड रोलमा आइदिने, त्यही भएर होला केही वर्ष अघि बलिउडकी शेरलिनले जस्तै आफ्नो शरीरको संवेदनशील अङ्गलाई माछाले कभर गरेर फिल्मको प्रमोसनमा लागेकी शुभेच्छा थापा निकै आलोचित भइरहेकी छिन् यति बेला। अब उनी यस सम्बन्धमा चाहिँ के भन्छन् त जो आफ उनकै मुखबाट फिल्मे फिल्मको यो टाइममा माछावाला फोटोसुट चाहिँ एउटा एक्स्ट्रा कन्सेप्ट मात्रै हो, त्यसमा कपी ठ्याक्कै अर्को हिरोइनको कपी भइदियो नि त, बलिउड हिरोइनको होइन। राम्रो लाग्यो, हजुर हजुर राम्रो लाग्यो। कस्तो भनेदेखि हुन त हामीले सबैको कपी नै त गर्दै आएका छौँ, सबै चिज अहिलेसम्म भन्यो भने धेरै जस्ता चिजहरू कपी नै बनेका छन्। कपी बनेको चिज नराम्रै हुन्छ भन्ने छैन होइन। त्यसैले मलाई पनि लाग्यो कुनै चिज भनौँ न, यस्तो हेर्दा, पोस्टरमा हेर्दा, म्यागजिनहरू हेर्दा, यस्तो चिज गर्दा हामीले पनि त हामीलाई पनि त राम्रो हुन्छ होला भनेर राम्रो सोचिएर गरेको कुरा छ। र कसैलाई राम्रो पनि लाग्यो होला, कसैलाई नराम्रो पनि लाग्यो होला, त्यो कुरालाई मैले एप्रिसिएट गरेको छु। पहिलो यो फोटोसुट भन्ने नै मेच्योरले गर्ने फोटोसुट हो, यो कुनै टिनेजर भर्खरको भाइ बहिनीले गर्ने फोटोसुट होइन होइन। त्यसमाथि पनि कलाकारिताकै हिसाबले भन्यो भने म एउटा मेच्योर कलाकार, जब कलाकार मेच्योर हुँदै जान्छ, ऊ परिपक्व हुँदै जान्छ अनि एक्स्ट्रा एक्स्ट्रा चिज उसले गर्छ, त्यो हलिउड बलिउडमा पनि चलिआएको हो। भल्गारिटी देखियो, ग्ल्यामर होइन त्यो फोटोसुटले भन्ने कुरा हो होइन। जस्तो माछाले त्यो जुन कभर गर्यो, अब के ड्रेस लगाएको थियो भन्ने मान्छेको खोज्ने त धेरै हुन्छ नि, के भनेर क्लियर बनाइदिनुहुन्छ? मेन कुरा कस्तो भने त्यो फोटोमा त झन् भल्गारिटी छैन जस्तो मलाई लाग्छ कि, किनभने मैले एउटा बिकनी लगाएको भए सायद पुरा ओपन हुन्थ्यो, यो सबै सेपहरू देखिन्थ्यो होइन। त्यहाँ त भन्यो भने यति माछाको यति सेप छ कि त्यसले केही पनि देखिएको छैन, जस्ट माछा मात्रै देखिएको छ, त्यसलाई कसरी भल्गर भन्ने होइन। हुन त सबैले जजमेन्ट गर्न पाउने कुराहरू हो, ठिक छ, उहाँहरूले गर्नु हो, जसरी भन्नुहुन्छ त्यो कुरालाई एक्सेप्ट गर्छु। भनेपछि जिउँदै माछा थियो कि कस्तो थियो? जिउँदै थियो, फोटोसुट गर्दा गर्दै मऱ्यो।
नेपाली चलचित्रको इतिहासमा अहिलेसम्म पहिलो नेपाली चलचित्र र नेपालको पहिलो निर्देशक कुन हो भनेर नछुटिरहेको बेला निर्देशक समाजले यति बेला दस्तावेज खोज गर्ने भएको छ। अधिकांशले नेपाली पहिलो चलचित्र आमा भनिरहेका छन् भने कतिपयले सत्य हरिश्चन्द्रलाई पहिलो नेपालमा बनेको फिल्म भनिरहेका छन्। यही विवाद टुङ्गो लगाउन संचार मन्त्रालयको सहयोग चाहिने निर्देशक समाजका अध्यक्ष दिनेश ऋषी बताउँछन्। नेपाली भाषाको फिल्मको अथवा नेपाली फिल्मको त्यो चाहिँ अहिलेसम्म इतिहासमा चाहिँ कन्ट्राडिक्सनको विषय रहेको छ। त्यो हिरा सिंह खत्री हुनुहुन्छ, त डिबी परियार हुनुहुन्छ। नेपालमा भनेको आमा पहिलो फिल्म हो अथवा भारतमा भनेको हरिश्चन्द्र फिल्म हो। हरिश्चन्द्र भन्ने फिल्म चाहिँ डब फिल्म थियो भनेर कसैले भन्छन् भन्ने एक थरी मानिसहरू छन् भने अर्को होइन, त्यसको सुटिङै हामीले हेरेको भन्ने मानिसहरू पनि छन्। त्यसको दस्तावेज पनि हामी ल्याउन सक्छौँ, हामी चाहिँ रिल प्रिन्ट लिएर आउन सक्छौँ भन्ने मानिसहरू भएको अवस्था रहेको हुँदा हामीले के सोच्यौँ भने यसको छिनाफानो गर्नुपर्छ, इतिहासको छिनाफानो गर्नुपर्छ। फर्स्ट डिरेक्टर को हो त? हामीले प्राइड लिएर नाम लिने हाम्रो डिरेक्टर को हो त? त्यो छुट्याउनका लागि मन्त्रालयको सहयोगमा, सञ्चार मन्त्रालयको सहयोगमा निर्देशक समाजको एउटा टोली त्यसको रिसर्चका लागि कलकत्ता जानका लागि तयारी छ, एउटा प्रिलिमिनरी फेजमा छौँ हामी। सत्य हरिश्चन्द्रलाई पहिलो फिल्म मान्नेहरू सिनेमा उद्योग 50 वर्ष पुगेको बताउँछन् भने आमालाई पहिलो सिनेमा मान्नेहरू नेपाली सिनेमा उद्योग 50 वर्ष पुग्न बाँकी रहेको बताउँछन्। फिल्म इन्डस्ट्रीमा हिरोइनहरू साह्रै उदार भइदिन्छन्। ड्रेसको मामलामा धेरै लामो ड्रेस नै नचाहिने अनि तस्विर खिचाउन त झनै माहिर। गाह्रो छ नि फिल्ममा हिरोइन भएर जम्न पनि गाह्रो छ। अब जोसँग इन्भेस्ट गर्न सक्ने क्षमता छ उनै फिल्मको लिड रोलमा आइदिने, त्यही भएर होला केही वर्ष अघि बलिउडकी सेरलिनले जस्तै आफ्नो शरीरको संवेदनशील अङ्गलाई माछाले कभर गरेर फिल्मको प्रमोसनमा लागेकी शुभेच्छा थापा निकै आलोचित भइरहेकी छिन् यति बेला। अब उनी यस सम्बन्धमा चाहिँ के भन्छन् त? जो आफ उनकै मुखबाट फिल्मे फिल्मको यो टाइममा कतिपय बेला कुन फिल्म रिलिज भयो, कुन फिल्म चाहिँ कस्तो खालको चाहिँ क्वालिटी रहेको थियो, कुन फिल्मका हिरो हिरोइनको को स्टारको हो, सुपर स्टारको हुने हुन् भन्ने कुराहरूको चाहिँ हामीलाई यति बेला चाहिँ एकदमै कन्फ्युजन भइरहेको छ। किनकि एउटै सातामा 3-4 फिल्म चाहिँ रिलिज हुने, त्यसपछि एकदमै न्यू कमर्स एक्टर एक्ट्रेसहरूको आगमन हुने, फेरि ती एक्टर एक्ट्रेसहरू चाहिँ एकदमै मजाले सुपर स्टार भएर इन्डस्ट्रीमा जमिरहने खालका पनि नहुने, जुन कारणले गर्दाखेरि चाहिँ हामी आफै कन्फ्युजन हुन्छन् कि ओहो नेपाली फिल्ममा चाहिँ एकदमै जम्ने सुपर स्टार एभरग्रिन मान्छेहरू चाहिँ को होलान् भनेर हामी सोच्ने गर्दछौँ। र डे बाई डे नयाँ नयाँ फिल्महरूको चाहिँ आगमन भइरहेको हुन्छ भने रिलिज भएर पत्ता साफ भएर पनि गइरहेका फिल्महरूको संख्या पनि उत्तिकै मात्रामा रहिरहेको छ। यसै बीचमा चाहिँ डे बाई डे बनिरहेका फिल्महरू अनि रिलिज भइरहेका, रिलिज हुन बाँकी, रिलिज भइसकेका फिल्महरूको चाहिँ हामीलाई केही सम्झना गर्न मन लाग्छ, जुन सम्झना चाहिँ 30 सेकेन्ड्स या 1 मिनटको प्रोमोले हामीलाई चाहिँ केही कुराहरूको बारेमा, फिल्मको बारेमा, फिल्मको चासो राख्नेहरूको लागि चाहिँ प्रष्ट पारेको हुन्छ। बाजेले यही बाटोमा घोडा ढ्याक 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 गर्दै हिँड्थ्यो। अब बाउले चाहिँ टोलीसम्म चढ्यो होला, त्यो पनि बुढालाई थाहा छ। आफू उनीहरू एकपटक जाने हो, त्यसपछि यो बाटोमा विदेश आट आएपछि मोटरसाइकलमा हर तेरो बाउजू पछाडि राखेर हिँड्यो। तिमी लोग्ने मान्छेहरू किन यो भ्रममा छौ? तिमीहरूसँग के मल्टिपल रिलेसनसिप राख्ने लाइसेन्स छ? आई एम अ वुमन, आई वान्ट टु बी लव्ड, आई वान्ट टु बी चेरिस्ड, एन्ड मोस्ट अफ अल आई वान्ट टु बी ह्याप्पी, एन्ड आई नो आई डिजर्भ इट। 3 A's: attention, affection, appreciation. Tum kuch A pura karo, ha? Tera life pe last day vision se yaar, uta bau le hang garchu, uta ko smriti le charcha. Ani timle bhanda pani ta hunthyo ni. Ah, teso kura keti le first ma bhanchu kya? Her keta, aba kati underground bajaunu, aba chai main stream ma bajaunu parcha yaar. आजकलका युथहरू छन् नि, हिँड्न जान्दैनन्, तराउन खोज्छन्। मलाई तपाईँ जस्तो हुनु छैन। मेरो मुटु मेरो थाले थन छ
समयले सधैँ हामीलाई धोका दियो, झुक्याइरह्यो। यसपालि हामी समयलाई झुक्याउन। हामीले विभिन्न रमाइला कुराकानी तपाईँको नजिक भएर गर्ने गर्दछौ र फिल्मी फ्लेममा हामीले विभिन्न कुराकानीहरू गर्यौं र हाम्रो डिफरेन्ट सेगमेन्ट रहेको छ जसले तपाईँ हामीलाई भरपूर मात्रामा एन्टरटेन गराउँछ र डिफरेन्ट सेगमेन्टमा चाहिँ हामीले विभिन्न कुराहरूलाई समेट्नको लागि चाहिँ एकदम मजाले तपाईँलाई सेगमेन्ट अनुसार चाहिँ एन्टरटेन गराउँदै जानेछौ र यसै बीचमा अब यति बेला नेपाली फिल्म इन्डस्ट्रीका हिरोइनहरूको कुरा गरौं। हिरोइनहरूको कुरा गर्नुपर्दाखेरि नेपाली फिल्म इन्डस्ट्रीमा जम्नको लागि र सुपरस्टार हिरोइन बन्नको लागि स्ट्रगल गरिरहेका हिरोइनहरू थुप्रै रहेका छन्। कतिपय स्ट्रगल गर्दा गर्दा पलायन यस्तै भइरहेका छन् भने कतिपय चाहिँ अझै मेरो दिन आउँदैछ कि बाँकी छ कि भनेर पनि पर्खिरहेका छन्। तर यति बेला पनि मोक्षी नामक फिल्ममा अभिनय गरेकी एक्ट्रेस बेनिसा हमालको यति बेला निकै नै तारिफ पनि प्रशंसा भइरहेको छ र यिनै बेनिसा हमालको कुराकानी गर्नुपर्दाखेरि चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा उनको स्थान स्तर के हुँदैछ कस्तो हुँदैछ जो कसैलाई पनि थाहा पाउन मन लाग्छ। त्यही भएर आज हामीले केही क्वेसन राखेका छौँ हाम्रो रेड कार्पेट सेगमेन्टमा बेनिसा हमाललाई। Okay, let's check this out. त्यस्तो केही पनि छैन, म्युजिक भिडियोहरू गरिरहेको छु, अरू खासै केही छैन, एक्जाम दिएर भर्खरै खाली बसिरहेको छु। हजुर हजुर, अब मुभी गर्नलाई एउटा मात्रै रिजन हुँदैन, त्यहाँ धेरै रिजनहरू हुन्छ, सबै कुराहरू मिल्नुपर्छ मुभी गर्नको लागि। स्टोरी चित्त बुझ्नु पऱ्यो, मेकर चित्त बुझ्नु पऱ्यो, त्यसपछि प्राइस चित्त बुझ्नु पऱ्यो, सबै कुराहरू आउँछ, त्यो चित्त बुझेपछि मात्रै गर्ने हो र सबैमा चित्त बुझ्छ भन्ने हुँदैन, त्यही भएर छानेर गरिरहेको छु। हजुर हजुर, हरेक कुरामा चित्त नबुझेको होइन, मुभीको अफर नै नआउने भन्ने पनि होइन र मेरो हकमा अलिकति कम पनि आइरहेको छ होइन मुभीको अफर र त्यसमा फिल्टर गरेर गर्दाखेरि कम नै भएको हो। म्युजिक भिडियोमा मुभीमा भन्दा पनि कस्तो हुन्छ भने एउटा कलाकारले को क्षेत्र निर्धारण हुँदैन, त्यो पनि म्युजिक भिडियो पनि एउटा कलाकारले गर्ने पार्ट नै हो र मुभी पनि कलाकारले गर्ने पार्ट नै हो। सो दुवैलाई प्यारलली नै लिएर जान्छु म, किनभने म सबैजनासँग मिलेर बस्ने मान्छे होइन, मेरो कम्पिटिसन भनेको म आफैसँग छ जस्तो लाग्छ, म अरूलाई र अरूको सक्सेसले मलाई फरक पार्दैन। सो आन्टी भनेर त्यस्तो कसैलाई पनि लिएको छैन। हिरोइनहरूको बारेमा कुराहरू आउँछ भन्दाखेरि मिडिया भनेको सो बिजनेस हो होइन, हुन त सबै इन्डस्ट्रीमै जुनसुकै ठाउँमा जानुहोस् होइन, जहाँ महिला इन्भल्भ भएको छ त्यहाँ कुरा नहुने भन्ने छैन। मिडिया भनेको चाहिँ सो बिजनेस भएको कारणले गर्दाखेरि सानो कुरा पनि ठुलो बनेर आउँछ, मिडियामा देखिन्छ र मिडिया भनेको यस्तो ठाउँ हो जहाँ हावा नचलाइकन पनि ब्लर लगाएर पनि हावा चलाउन सकिन्छ भनेर भनिन्छ नि त्यस्तै। हजुर, फर्दर प्लान अब अहिलेलाई त खासै कुनै प्रोजेक्टमा इन्भल्भ छैन, अब यही फिल्डमा नै निरन्तर लागिरहन्छु भनेर सोचेको छु। यसै फ्युचरको बारेमा केही पनि सोचेको छैन, कर्म गर्दै जानुपर्छ, लक्ष्य भनेको बन्दै जान्छ। अब फिल्मी फ्लेमको कुराकानी गरिरहनु पर्दाखेरि यति बेला गीत सङ्गीतको पनि अत्याधिक मात्रामा चाहिँ कुराकानी भइ नै हाल्छ मनोरञ्जनको क्षेत्रमा। अब गीत सङ्गीतको कुराकानी गर्ने क्रममा चाहिँ यहाँनिर गीत सङ्गीत कसलाई पो मन नपर्ला र अझ अहिले पछिल्लो समय त नेपाली फिल्मको 101 गीतहरू आइरहेका छन् र 101 गीतहरू आउने क्रममा पनि विभिन्न भेराइटीका आफूलाई मनपर्ने गीतहरू सुन्न सकिन्छ र कतिपय बेला चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो फिल्मी फ्लेमको सङ अफ द विक सेगमेन्टमा स्पेस पाएको गीतले बजार लिन्छ भने कतिपय बेला चाहिँ बजार लिएको गीतले सङ अफ द विक सेगमेन्टमा चाहिँ यहाँनिर स्पेस पाउँछ र यसै बीचमा मैले यहाँनिर कुराकानी गर्दैछु मेगा नामक फिल्मको। मेगा नामक फिल्ममा चाहिँ नेपाली मेलोडी हिट गोपाल युञ्जनको शब्द सङ्गीत रहेको अनि विभिन्न एकदमै स्वर सम्राटहरूको स्वरमा सजिएको गीतहरू चाहिँ मेगा फिल्ममा सुन्न सकिने भएको छ, हेर्न सकिने भएको छ। एउटा होइन, दुईवटा होइन, सातवटा गीतहरू र यिनै सातवटा गीतहरूलाई रिरेकर्ड गरिएको छ र अहिलेको लागि हामी आजको यो सङ अफ द विकमा मेगा फिल्मको गीत यहाँको लागि राख्दैछौँ।
चोख यति मिठो देउला तिमलाई माया बिर्सने छन् सारले पुराना प्रेमका कथा यति चोख मेरा सारा जीवन सबै तिमीलाई मीठा मीठा क्षणहरू सबै तिमीलाई मेरो खुशी मेरो सुख सबै सबै तिमीलाई यति चोखो आँखा भित्र बस्नु तिमी छाती मानिदाउनु सपनीमा पनि मलाई सुस्तरी चिहाउनु सधैँ सधैँ तिमी मेरी माया बनी आउनु यति चोखो यति मिठो देउला तिमलाई माया बिर्सने संसारले पुराना प्रेमका कथा यति चोखो सेगमेन्टहरूको कुराकानी गर्नु पर्दाखेरि यहाँनिर हाम्रो अब अर्को सेगमेन्टमा जाने बेला भएको छ र म यहाँनिर कुराकानी गर्दैछु नेपाली फिल्म इन्डस्ट्रीमा नाम कमाएका दाम कमाएका अनि त्यसै गरी चाहिँ अब सम्भावना बोकेका थुप्रै आर्टिस्टहरू डिरेक्टरहरू प्रड्युसरहरू टेक्निसियनहरू सबैजना धेरैजना हुनुहुन्छ र उहाँहरूकै एउटा टिमले चाहिँ फिल्म बन्छ र फिल्म बन्ने क्रममा चाहिँ कस्तो हुन्छ भने आफूले बनाएको फिल्म चाहिँ सबैलाई देखाउन मन लाग्छ अझ आफूभन्दा सिनियरहरूलाई धेरै देखाउन मन लाग्छ वरिष्ठहरूलाई देखाउन मन लाग्छ तर कहिलेकाहीँ तिनै वरिष्ठहरूले धोका दिँदाखेरि चाहिँ प्रोग्राममा कस्तो हुन्छ भन्ने कुरा पनि हो यस्तै भयो फिटकिरी फिल्मको फर्स्ट लुक सार्वजनिक गर्ने प्रोग्राममा संचार मन्त्री माधव पौडेललाई कुर्दा कुर्दा चाहिँ कार्यक्रम दुई घण्टा ढिलो भयो र पनि फर्स्ट लुक अनि अडियो चाहिँ सार्वजनिक भयो फिटकिरी फिल्मको र फिटकिरी फिल्मको इन डिटेल्स आवर सेगमेन्ट मेकिङ अफ सेगमेन्ट पछिल्लो समय नेपाली फिल्मका विभिन्न प्रोग्रामहरूमा राजनैतिक दलका नेताहरूलाई निमन्त्रणा गरी कार्यक्रम गर्न फिल्मकर्मीहरू निकै नै उत्साहित हुन्छन् कतिपय नेताहरू साथीभाइ तथा विभिन्न सम्बन्धका कारण फिल्मका प्रोग्रामहरूमा देखिन्छन् तर यसै साता चैतमा रिलिज हुने फिटकिरीको फर्स्ट लुक र अडियो रिलिज संचार मन्त्रीको हातबाट गराउने धोको फिटकिरी टिमको अधुरै रह्यो संचार मन्त्री माधव प्रसाद पौडेलले प्रोग्राममा आउने आश्वासन दिएकै कारण कार्यक्रम निर्धारित समयभन्दा दुई घण्टा बढी प्रतीक्षा गरेपछि मन्त्रीले आपतकालीन बैठक पर्यो भनेर खबर गरेपछि अन्तत फिल्मकर्मी र फिटकिरी टिमको हातबाट फिटकिरीको अडियो र फर्स्ट लुक सार्वजनिक गरियो निर्माता अर्जुन कुमार र सुमित मैनालीको निर्माणमा रंगमञ्चका चर्चित एक्टर तथा डिरेक्टरले डिरेक्सन गरेको फिटकिरी निर्माता अर्जुन कुमार तथा डिरेक्टर अनुप दुवैजनाको लागि च्यालेन्ज रहेको स्वयंले स्वीकारे फिटकिरी डिरेक्टर र प्रड्युसरलाई यो अर्थमा च्यालेन्ज कि यसअघि बनाएको चपली हाइटले फिल्म इन्डस्ट्रीमा ब्लकबस्टर बिजनेस गरेको थियो प्रड्युसर अर्जुन कुमारको भने यता थिएटरमा जमेका आर्टिस्ट अनुप बरालको लागि ठुलो पर्दा कतिको फाप्ने हो चपली हाइट बनाए चपली हाइटमा जुन खालको दर्शकको जो रेस्पोन्स भयो त्यो रेस्पोन्स यसमा पनि पाउँछ कि पाउँदैन भन्ने मलाई डर चाहिँ छ तर पक्कै पनि उहाँलाई मैले यसमा पनि नयाँ कुरा दिएको छु र नयाँ तरिकाले मैले मुभी बनाएको छु उहाँले पक्कै पनि यसमा पनि जति मलाई चपली हाइटमा दिएको रेस्पोन्स छ यसमा पनि दिनुहुन्छ सिटी क्राइम बेस्ट सिटी क्राइम माथि बेस्ट भएको एउटा सामाजिक अनुसन्धान थ्रिलर यता अपट्र्याकको फिल्महरूमा अभिनय गरेकी र रङ्गमञ्चमा निकै नै जमेकी दिया मास्केलाई फिटकिरी फिल्ममा निकै नै फरक भूमिकामा देख्न सकिन्छ रे अनि फिटकिरी रिलिज नभएसम्म उनी अरू केही पनि गर्दिनन् रे क्यारेक्टरमा अहिलेसम्म देख्न पाउनु भएको छैन जुन चाहिँ घरेलु सिम्पल त्यो छैन त्यसलाई ब्रेक गरेको छ त्योभन्दा बढ्दा त फिल्मै हेरेको राम्रो कि रिलिज नभएसम्म चाहिँ अर्को फिल्म मात्रै पढिरहेको छु आइरहेको छ स्क्रिप्टहरू तर मैले चाहिँ लेखेन लेख्छु के हुन्छ गर्नु पनि सक्छ नगर्नु पनि सक्छ
सौगात मल्लसँगै लुड डिरेक्टर निश्चल बस्नेतको समेत अभिनय रहेको सिटी क्राइम स्टोरीले फिल्म इन्डस्ट्रीमा कतिको हंगामा मचाउँछ, रिलिजसम्म प्रतीक्षा गर्नै पर्ला। जहाँनिर फिल्मभित्र जे जे हुन्छ ती सबै कुरा आउने गर्दछ फिल्म फ्लेममा। र अब यो हाम्रो मेकिङ अफ सेगमेन्ट सँगसँगै आजको लागि फिल्म फ्लेमको समय सकिएको छ। यतिन्जेलसम्म साथ रहेर एबिसी टेलिभिजनमा फिल्म फ्लेम प्रोग्राम हेरिदिनु भयो, थ्याङ्क यू भेरी मच। तपाईँको र हाम्रो भेट फेरि पनि भइ नै हाल्छ विभिन्न प्रोग्रामहरूमा, त्यसै गरी फिल्म फ्लेममा रेगुलर र एबिसी टेलिभिजन हेर्दै गर्नुहोला भन्दै आजलाई सारुदा भन्दैछु। टाटा, बाई बाई, ह्याभ अ नाइस टाइम अहेड। Sponsored by Janun International Food Court Private Limited, CTC Mall, Kathmandu. New Look Enterprises Private Limited.